मेरो फल्ने बुट्टा 1000 थियो, 1000 200 बगाइदियो, 800 जति छ। 800 फल्छ? फल्छ, फल दिइरहेको छ। सबै कति रोप्नु भएको छ? सबै मेरो 1000 बुट्टा छ, 1000 चान्चुन माथि छ, 1000। गत साल 30 क्विन्टल मेरो थियो, उत्पादन भएको थियो, काठमाडौँ पठाएको थियो। यसपटक बर्ला 40-50 को हारारी हुन्छ। यसको बजार चाहिँ कतिको छ, कहाँ बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ र यो मूल्य कति छ यसको? यसको मूल्य तलमाथि भइरहेको छ। बजार त मेरो सोझै काठमाडौँ, यही घरैबाट ट्रक लोडेर काठमाडौँ आउने हो। हजुर, आफू जानु पर्दैन, उयो व्यापार राख्नुहुन्छ। फाटो फुट्टो दाङतिर पनि जान्छ, दाङतिर मैले 2 क्विन्टल जति पठाएको छु आज भोलि। हजुर, अब अरूभरि सबै आजै पठा भोलि पठा भनेर आज माथिबाट गाडीको र क्यारेटको व्यवस्था नभए कारणले अब गाडीको व्यवस्था भइसक्यो भने काठमाडौँमा पठाउँछु। भाव त गत साल 100 रुपियाँले गएको थियो भने यसपल्ट बढ्ने भन्ने कुरो चल्छ, किनभने अलि भल भएन, बरा भनेको छु, बनाउँछ होला। अब फाटफुटमा त 200 बिक्री हुन्छ, 1-2 किलोलाई 200 बिक्री हुन्छ। होलसेलमा 100 माथि गराउने भन्ने कुरो छ, 150 सक्छ। यो रोपेको 52 सालमा हो। यो सुरु कसरी गरेको भने, मैले एउटा इन्डियामा काम गर्ने क्रममा मुसौरा फार्मको हाकिमी किबी विशेषज्ञ डाक्टर कृष्ण कुमार जिन्दल भन्नेसित काम गरेँ। उहाँले के भन्नुभयो भने, म नेपालमा जान मन छ। मैले त्यहाँ 2-3 वर्ष काम गरिसकेपछि फार्ममा उहाँले के भन्नु भने, हामी साथी बस्ने, मलाई नेपालमा पशुपतिको दर्शन गर्न मन छ, इन्द्रगढ मलाई लिएन भन्नुभयो। मैले के भने भने, मेरो हाम्रो ठाउँमा कुन कुन खेती हुन्छ त्यो तपाईँ हेरिदिनु होला, म लिने वातावरण मिलाउँछु भने। मैले कति वर्ष अगाडिको कुरा, 52 सालको कुरा? हजुर, 52 सालतिर कुरा। त्यसपछि 50 सालको कुरा हो त्यो, 52 सालमा किबीको बिरुवा आयो, 50 सालतिर कुरा। हजुर, 2 वर्षपछि आयो किबी। भनिसके उहाँले के भन्नु भने, हुन्छ भन्ने कुरो भयो। म घरतिर आएँ, घरतिर आइसकेपछि मैले यहाँ एउटा राप्ती विकास परियोजना भन्ने ए भिएसपिए भन्ने कार्यक्रम थियो, उहाँको हाकिमीसित राम्रो थियो मेरो यहाँ। मैले उहाँलाई के भने भने, तपाईँ अब अलिअलि पैसा लगानी गर्नुहोस्, म ठुलो स्याउको र किबीको विशेषज्ञ ल्याउँछु भने। उहाँलाई माटो चेक गराएर खेती गर्नु छ मैले भने। हजुर, उहाँ भन्दाखेरि उहाँले ल्या न भन्ने एउटा चिट लेखिदिनु भयो, डाक्टर टिका कुमार प्रधान भन्नेले। हजुर, लेखिसकेपछि मैले त्यो चिट लगेर फेरि उही सिमला गएँ। सिमला गएर उहाँलाई चिट्ठी बुझाएँ। उहाँले के भन्नु भने, मैले साथै ल्याएर आउने भन्ने कुरो थियो। अब उहाँ डाक्टर जस्तो मान्छे प्लेनमा आउने कुरो भयो, म प्लेनमा नबस्ने कुरो भयो, मेरो अलिक हतार थियो। आएँ म, आइसकेँ प्लेनमा काठमाडौँ, आइसकेपछि मलाई यहाँबाट बोलाउनु भयो। बोलाइसकेँ म काठमाडौँ गएँ। गइसकेँ ल, तर घरले टिका कुमार सरले, टिका प्रधानले के भन्नु भने, उहाँलाई डाक्टर साहबलाई घरले तपाईँको घर लिएर म सबै देखाएँ, त्यसपछि खेती सुरु गर भन्नुभयो। भनिसके मैले यहाँ ल्याएर 10 दिन बस्नुमा हाम्रा गएर, उहिले कालाखेतबाट हिँड्नु पर्थ्यो, त्यत्रो डाक्टर मान्छे कालाखेतबाट पैदल हिँडेर 10 दिन हाम्रा घर बस्नुभयो। त्यसपछि नेपालका नेपालमा सेउ हुने जिल्लाभरिमा पठाउने कुरो भयो, राप्ती विकास परियोजनाले पठाउँदा सबै ठाउँमा, जुम्ला, मुस्ताङ, मनाङ, जहाँसम्म जानुभयो। उहाँले के भन्नुभयो, नेपालमा स्याउ खेती गर्ने जिल्ला 6 मात्रै हुन्, अरूमा व्यवसाय खेती हुँदैन, खानेको लागि मात्रै हुन्छ भन्नुभयो। भनिसकेपछि त्यही नेपाल सरकारले ऊ गरेर त्यही गरायो, नेपाल सरकारले गराउँदाखेरि अहिले हाम्रो नेपालमा पनि स्याउ खेती त्यही 7 जिल्ला मात्रै छ, खेती व्यवसाय खेती गर्न लागि, अरू फाटो फुटो खेती र व्यवसाय त्यो घर घरको खर्च गर्नको लागि 29 जिल्ला छ खेती गरेर, त्यसो स्याउ खेती। त्यसमा मैले स्याउ हुँदै यहाँ हुन्छै हुनु, उहाँ आउनुभयो, हेर्नुभयो, स्याउ थिए, मेरा बगैँचा थिए, 2-4 फलिरहेको थिएँ, फल सुरु भएको थिएँ। अबजी स्याउ हुँदैन इन्द्रबार तपाईँको भन्नुभयो, किन सेको त यहाँ हावापानी परिवर्तन भइसक्यो, अब हाम्रो हिमाचलमै कम हुन लाग्यो, यहाँ कहाँ होला तपाईँको अलि भन्नुभयो, के खेती हुन्छ त यहाँमा, तपाईँलाई जुन सुकैको भयो भने खेती गर्ने चिज पठाइदिन्छु, त्यो रोप्नु होला भन्नुभयो। हजुर, मैले कालाखेसमा पठाएँ, उहाँलाई उहाँबाट काठमाडौँ प्लेनमा चढेर जानुभयो। उहाँ गइसकेपछि मलाई अहिले तिनी बुट्टा जसमा छ फलिरहेको छन्, अस्ति अलिअलि टिपिन पठायौँ, 2 क्विन्टल जो पठायौँ, तिनी फलिरहेको छन्, पुरानो बुट्टा पुरानो, त्यो अहिले त्यो 52 सालदेखि आज कति वर्षको भयो होला, 35-36 वर्ष जति भइसक्यो। हजुर, त्यसपछि तिनी पठाइदिनु भयो, 12 किबी पठाइदिनु भयो, 2 भाले पठाउनु भयो, 10 पोथी पठाउनु भयो, त्यसमा 2 अनार पठाउनु भयो, उति 5 ओखर पठाउनु भयो,
पाँचवटा हलुवा पेदा बनाउँ यो ट्राई गर्ने अरू नगर्ने भन्नुभयो अरू हलुवा पेदा पनि ठिक भयो यहाँ ओखर पनि यसपल्ट मार्दै ओखरको भित्र घाँजी लागेन पोहोर साल त राम्रो फल्थ्यो यसपल्ट घाँजी लाग्दैन ओखरको अघिल्लो वर्षदेखि त राम्रै थियो राम्रो ओख्रै थियो अहिले यसपल्ट बिग्रियो हलुवा पेदा यसपल्ट बजारमा गएको थिएन मैले दुई क्विन्टल काठमाडौँतिर पठाइदिएँ काठमाडौँ तुलसीपुर पठाइदिएको छु हलुवा पेद प्याक गरेर गाडीमा राम्रै भाव पायो त्यो अहिले भने अब यो त्यसै माटो चेक गरेर आफूले सोचबुझ गरेर लगाएको खेती हो यो यो खेतीले मलाई धोका दिला लाग्दैन किनभने हावा पानी मैले राम्रो बिग्रिएला कृषि बिग्रिएला ल्याएर त्यसपछि तपाईँले जब 52 सालमा चाहिँ यहाँ किबी रोप्नुभयो सुरुमा होइन त्यो भने दुई चारवटा बोट तपाईँको एउटा ट्राईको लागि मात्रै रोप्नुभयो पछि चाहिँ तपाईँले यो व्यावसायिक रूपमा चाहिँ यो धेरै रोप्या चाहिँ कहिले हो यो धेरै रोप्यालाई मेरो 12 वर्ष जति हुन लाग्यो भनेपछि त्यो बिचमा जस्तो 52 सालदेखि तपाईँले पछि रोप्नु भएन त्यो बिचमा चाहिँ तपाईँलाई के लाग्यो खासमा यो खासै यो अब 52 सालदेखि यो रोपिसकेदेखि नेपालमा द्वन्द भयो हजुर द्वन्द भइसक्यो वरपर जाने भएन बिरुवा थप्ने पनि भएन अब 12 वर्ष त्यसरी 10-12 वर्ष त्यसले खाल्यो अब इन्डिया जान पनि नपाइने त्यस्तो भयो भने पछि 10 वर्ष पछि त्यसै पऱ्यो मेरो कति सालदेखि रोप्नु भयो व्यवसायिक रूपमा कति सालमा रोप्नु व्यवसायिक रूपमा कति सालमा भनेर चाहिँ अहिले 12 वर्ष भइसक्यो नि 12 वर्ष अब डाउन 12 वर्ष तपाईँले 66 सालतिर पनि रोप्नुभयो शान्तिबाट भए चाहिँ रोपेँ सुरु गरेँ शान्तिबाट सुरु गरेँ त्यसपछि यो राम्रै फैलाएको यो फलको लागि बिक्रीको लागि यो काठमाडौँ जान्छ मेरो सोझै व्यापारी छ एउटा राम्रै व्यापारी हुनुहुन्छ भाव तलमाथि भए पनि बढ्ने पनि घट्ने पनि हुन्छ तर कुरो के मर्थ्यो भने सधैँ लिइदिन्छ नि मेरो 5-6 वर्ष उनले लिएर आएका छन् 5 क्विन्टल भयो भने उहाँ लग्नुहुन्छ 50 रुपियाँ 100 क्विन्टल भयो उहाँको यहाँ गाउँको पनि सबैले उहाँलाई दिन्छ हामी यहाँ अहिले सेलिनको पुर्साको पनि गत साल लिदिउँ यसपल्ट पनि लिदिउँ भन्छन् यता ओततिर छ यता पासाबाङतिर छ यहाँको सबै 3-4 गाडी हुन्छ यो भरि सबै काठमाडौँ जाने लिएर कोलिस धादिङमा उहाँको कोलिसहरू छ कोलिसमा राख्नुहुन्छ राम्रोभरि भाएर पठाउनुहुन्छ उहाँले उभरि अलि त्यस्तो अलि कम अलि उस्तै खालको मिडियम साइजकोलाई जाम जेली बनाउनुहुन्छ जुस बनाउनुहुन्छ अलि उस्तै बिग्रियो भनेपछि वाइनमा प्रयोग हुन्छ किबीमा हामीले किबी खेती गऱ्यौँ त्यसमा अब यो उसलाई कि फलफुललाई नाइट्रोजन आवश्यक पर्ने भयो भने कोही भटमर कोही सिमी रोप्नु कोसे बाली रोप्ने भयो भने यो सिमी रोपिया हो आफूलाई खाना पनि हुने उसलाई यो किबीलाई मल पनि नाइट्रोजन पनि हुने एलिसिन हो यो किबीको नाम हजुर यो जता कतै यो बिरुवा ग्राफ्टिङ गर्दा अथवा बिरुवा मैते आर्जा छ यो किबीको ट्याग लगाएको छु किनभने ग्राफ्टिङ गर्दाखेरि यो साइन लिएर कुन जात हो भने ग्राफ्टिङ गरेर किसानलाई दिने किसानलाई झुक्योस् अब यो एलिसिन भन्ने जातको यो किबी हो यो फल अलि लामो लामो पनि हुन्छ अलि धेरै फल्छ यो जात गत साल भदौ 3 गतेको परेको बर्सातले बर्खाले लाग्यो बर्खाले मेरो यो माथिबाट आएको 600 वटा फल्ने किबी बोट फालेर यिनी 90 वटा यिनी पोल फाल्यो त्यो फालिसकेपछि अहिलेसम्म मैले बिचमा कोहीबाट गाउँपालिका वडाबाट प्रदेशबाट सहयोग पाइन्छ भनेर मैले यो राखेँ सहयोग कोहीबाट भएन नभएपछि आजभोलि यो सुरु गरेँ मैले त्यो गाह्रो लगाएर मान्छे लगाएको छु 4 हजार मान्छे लगाएर यसलाई फेरि पुनः उस्तो गराउने सोचमा छु म त्यही भएर यो नयाँ पोल ल्याएर गाह्रो सुरु भएको छ यो पहिला मैले माथितिर उसमा किबीमा फलामो पोल हालेको थिएँ उनीहरूले महँगो पनि भयो धान्न पनि सकेन धेरै वेट भयो 100 किलो 120 किलो जुन फल्यो त्यसपछि यसपल्ट हामीले यो फलामको अरे हटाएर सिमेन्टको ल्याएको थियौँ यो पोल दाङबाट ल्याएको हो एउटालाई अब ह्याउन्जी 1300-1400 चान्जिङ पर्याउ छ 1500 पऱ्यो भनौँ त्यसपछि योलाई गाउँपालिकाले गङ्गादेव गाउँपालिकाले 1 लाख रुपियाँ फलामको भनेर पोल किन भनेर दिएको थियो हामीले त्यो नकिनेर यो सिमेन्टको ल्याएछौँ अब त्यसको भाडा तिर्दियो भनौँ मैले त पोल के गरिदिएको छ भने अब काम गर्न सुरु गरिदिएको छ हातले खाने पोल पनि हाल भागिसक्यौँ अब यसो
खाल्टो में इस माथि दुई मीटर को फलाम को एटा यो तो काठ ढाक्न पर्छ फलाम को यो यो खाल काठ हालां ढाकर यो काठ ढाक्ने हो काठ नहीं फलाम ढाकि सके यहाँ बार दुई मीटर हो यता दुईटा पल यता दुईटा पल का होने अलग सोच सोच इस सोचा बांगो सोचो कस्तो सोझे इस तार यो ढल्यो बड़ी फल्ले काठ फलाम राख नभ्याएर तो पोलोर राख नपाएर यह काठ में राखा थी इस पुला गुजरा लगे धेरे फल भो वो झाँटे ढाल्यो ढाले सके उठाने बितीक ये फल झर्च फल टिपे इस उठा कटिंग करें उठाएन तार में पोल में हाल पर पोल कहीं फाल खो अब पोल काटने बेला भैस ये कति वर्ष को बिरुवा हो ये तो पांच वर्ष नई सको पांच वर्ष को है पांच वर्ष भैस ये 50-60 किलो भाई बड़ी फुला तेरे था सकें काठ ए 50-60 किलो भाई बड़ी ते काठ में अलग होद प्रभावकारी होते एक वर्ष जी भर बड़ी फुल भाई झट झल्चन गा दुई दुई ढाई फुट गारि अलग अलग कुम गारि उगिन में जाने भो तो सब सीमेंट ठीक है अब माघ में हमें किबी को बिऊ बनाएर इस बैट ढाक्ने हो पानी ने भी नछलोस् रो भि फिर अर्क प्लास्टिक लगने होता तर यह नहोस् ज्ञान केन्द्र रोल्प ज्ञान कृषि ज्ञान केन्द्र ने अन्न दिया दुई लाख रुपये एक लाख आपने खर्च गए एक लाख उसे बेहोर दिया हमें एक लाख तब को अन्न में हम पार यहाँ के रोप यहाँ अब लंदा रोपी में हमें बंदा उठाए बिक्री भैस अब पुष में हमें किबी को बिया ढाक्ने बिउ तैयार होते बिउ तैयार ये भरी बिया ढाके यहाँ अंत सारने ग्राफ्टिंग करने सजिलो गत साल ग्राफ्टिंग गरे बिरुवा हो अहिले बिग्रियो के छ यो पुष माघमा बिरुवालाई तयार भयो यसमा आठ जात छ जात अलग अलग हुन्छ ट्याग लगाएको छ हामीले ट्यागले तपाईलाई म सिकाइदिन्छु तर यो अहिले अब पुषमा बिग्रियोको लागि तयारी भयो यो बिरुवा पुषमा तयारी भयो तयारी भयो दुई वर्षको बिरुवा हो एक वर्ष बिजु एक वर्ष ग्राफ्टिंग दुई वर्ष लाग्छ ये पहिला बालुवामा मार्नु भो बालुबाट यहाँ सारिम हजुर ग्राफ्टिङ गरिम ग्राफ्टिङ गरे अहिले पुष्मा आयो बेच्ने सबै आफैले गर्नु भयो ग्राफ्टिङ सबै आफैले चान्स 12,000 जति छ ए अनि कहाँ बेच्नुहुन्छ यो माग भयो भइछ गाउँ हरेक निजी गाउँपालिकाहरुले लिन पहिला अलि लाग्थे अहिले लगन छोरे अहिले निजीले 100, 200, 300, 400, 500 उठाउँछ एउटा व्यक्तिले आफै निजी खेती गर्छ एउटालाई कति पर्छ कति सुम्मा 50 रुपैयाँ बेच्छु मैले एउटा बिरुवा 250 सरकारी रेट त सस्तो छ हामीले अलि खर्च लाग्ने भएले अनि 250 अलिकति महँगो भएन यो कसरी किन्छन् मान्छेहरुले खेती गर्नेहरुले चासो राख्यो भने किन्दो रहेछन् यो खर्च किन खर्च बढी आउँछ भन्नुहुन्छ गत साल यो रुट मैले काठमाडौँ ल्याएको किनेर अहिले त अरू सालदेखि त हाम्रो हि भयो ल्याउँदा 100 रुपियाँ हुई पर्छ हामीले 100 रुपियाँ पऱ्यो भनेपछि त्यो रुटलाई पर्छ आउने जाने भाडा गर्दा 150 त पर्छ जस्तो अब तपाईँको यही भयो भने चाहिँ यही उत्पादन भयो भने चाहिँ सस्तो हुन्छ सस्तो हुन्छ रेट घट्छ एक दुई वर्षमै बिरुवाको रेट घट्छ अनि यसको सिजन चाहिँ कति कुन महिनामा चाहिँ यो रोप्ने हो यो पुष 15 देखि माघ लास्टसम्म रोप्ने हुन्छ यो हेवार जातको किबी हो यो साइन मैले इन्डिया गएर इन्डियाको ठाँदा भन्ने ठाउँदेखि तलबाट ल्याएको यसो 10-12 बुटा छ यो फल पनि राम्रो खाना पनि राम्रो फल ठुलो हुन्छ त्यो भएर अहिले नेपालमा हेयर भन्ने चिज अलि प्रख्यात भएको छ तर यो खो विशेषता के छ भने एक वर्ष बढी फल्छ एक वर्ष कम फल्छ गत साल यो बढी थियो अहिले फाटो फुट्टो भयो किबी मध्ये भाले हो यो भाले नभएर किबी फल्दैन 10 वटा भा पोथी रोप्ने ठाउँ रोपेपछि 2 टा भाले रोप्नु पर्छ 12 को हुन्छ यो
यो रोग बढी बाख्रो भयो त्यति फल्छ, कम भयो भने भाले उहिले प्रोसेसिङको कमले गर्दा कम फल्छ। त्यही भएर भाले बढी ला पनि केही फरक पर्दैन। पोल फलामको हो, अलि महँगो पनि छ। दुई यो 8 फुट छ, 2 फुट माटा छ, 6 फुट माछ छ र यसमा 1-1 मिटरको यता एङ्गल छ माथितिर। यो धेरै वेट फलेर वेट भए कारणले यो यसरी लत्किन्छ। त्यही भएर यो लत्किएको कारणले हामीले यसलाई फलामको उपलाई छोडेर सिमेन्ट गराउन खोजेका छौँ। यसलाई अब तार हामीले राख्नु पऱ्यो भनेपछि यो मिट यो डुन्नी, यो डुन्नीमा 5-4 पल छन्, 5 पल यो तार यसै छिराउने। अहिले हामीले 3 टा छिराएको छौँ, आवश्यक परेपछि 4 टा छिराउन सकिन्छ। यो 3 टा छिराएको छौँ, त्यो हुने पोल पनि त्यत्तिकै ढल्यो फलले। त्यसो भए फल आराम नछैन भएन, यसले हामीले सिमेन्टको पोल तयारी गरिराखेको छौँ। उचालेर रोपिनुमा छ, अलिअलि बाँकी ठाउँ बाँकी छ, अलिअलि पहिरोले फालिदियो। सबै 39 रुपियाँ मेरो खेती भइरहेको छ। लगानी कति गर्नुभयो अहिलेसम्म? लगान त मेरो पोलै 350-320 एउटा छ, 250 त पोल, 250 25 छ, 25,000 आउँछ, ऊ 1300,000 आउँछ। त्यो भयो बिरुवा भयो, मेरो चान्चुन 20 लाख आउँछ, 20 लाख नाङ्गा आउँछ। अब त्यो बनाउँदैछु, त्यो पहिरो कसैले गत साल भदौ 3 गतेको बारी पहिरोमा ठुलो क्षति भएको थियो मेरो। कसैले गाउँपालिका वडापालिका प्रदेशले पैसा दिन्छ, अब केही राहत दिन्छ भने 1 वर्ष कुरै दिएन, नदिएछ भने हामीले आफैले अब यसमध्ये तपाईँले लगानी मध्ये तपाईँलाई अनुदान चाहिँ कति पाउनुभयो अहिलेसम्म? अनुदान भनेको प्रधानमन्त्री आधुनिक कृषि परियोजनाबाट 2 लाख रुपियाँ पर्याएको थियो। त्यसमा फलामको 50% अनुदान, फलामको 250 पोलमा त्यो पर्याउले आएको हो। हजुर। र कृषि ज्ञान केन्द्रले यसो ब्याट ढाक्नको लागि, ब्याट उ गर्न सरको लागि 1 लाख रुपियाँ दिएको छ, टनेलको लागि। टनेलको लागि गाउँपालिकाले पोल ढुवाउने अथवा जो भए पनि 1 लाख रुपियाँ सहयोग गरिरहेको छ। यी 3 टाले सहयोग गरिरहेको छ, अरूबाट सहयोग केही छैन। अर्को यसपटक मैले उसमा हेरे अनुसार हाम्रो लुम्बिनी प्रदेशले एउटा किबीमा अगुवा किसान र व्यवसाय रूपले खेती गरेको भनेर सम्मान गरेको ऊ भएको छ, सामान पाइएको छैन। सामानको यो आर्थिक वर्षपछि तपाईँलाई सम्मान गर्ने भनेर अस्ति भदौ 3 गते संविधान दिवसको दिन घोषणा भएको छ। हामीले के छ भने उत्पादन कम छ, बढी पैसा खोज्छौँ। बढी पैसा कमाउनलाई उत्पादन बढी हुनुपर्छ, किनभने कम माल भयो भने गाडी आउँदैन। हजुर, मलाई गाडी पहिला गाडीको समस्या थियो, अहिले मेरो घरै गाडी पुग्ने भयो। घरै आँगनमा नै घरै घरको अगाडि ट्रक लोड गरेर पठाउँदाखेरि त मलाई 100 रुपियाँले पनि काम गरेको, किनभने माल जताततै पठाउनु भए पाइएन। त्यसो भए माल धेरै चाहिन्छ, रेट तलमाथि भइरहेको छ, रेट टक्क टक उयो 200 भन्यो भने बिक्री हुँदैन। जस्तो यो खेती गर्नलाई तपाईँलाई अहिलेसम्म समस्या के छ? खासमा समस्या के हुन्छ यसमा? समस्या दुःख धेरै गर्नुपर्छ, जस्तो तसले खेती गर्दैन, किनभने यत्रो फलामको 80 किलो फुल उठाउने मान्छे नजुट आफै बोक्छु म। अरू यिनी फलामको पोलहरू ल्याउनुपर्छ, आर्थिकको पर्छ सबभन्दा पहिला लगानी गर्ने आर्थिक। पहिला पोल किन्नु पऱ्यो, तार किन्नु पऱ्यो, सबै यिनी इङ्गल किन्नु पऱ्यो, यिनी सबै किन्दा सिमेन्टै किन्नु पऱ्यो, उसमा हाल्ने गिट्टी त्यो बालुवा गिट्टी ल्याउनु पऱ्यो। त्यसो त्यो भए नि अलि पहिला आर्थिकै यसलाई बचाउन यो पानी असिनाबाट त्यस पछाडि चाहिँ यो बाहिरी रोगहरूबाट यो जनावर चरा चुरुङ्गीहरूबाट बचाउनलाई चाहिँ के छ यो खान्छ खान्न कतिको छ? पहिला खाइन्थ्यो योभन्दा 5-10-15 वर्ष, अहिले त्यो एउटा जङ्गलको एउटा हामी यहाँ गाउँको लोकल भाषामा भार्स्या भन्छ त्यसले खान्छ, र मुसोले पनि खाँदो रहेछ, चराहरू पनि खान्छन्। तर हामी हेरिदिनु सस्तो छ, अब धेरै छ क्या कति ठाउँ हेर्ने, तर फाटफुट हुने त सिद्धिहाल्छ। अब मेरो अहिलेसम्म त्यो चुराले खाएको छ, मुसाले खाएको छ, त्यो भार्स भन्ने चिज आइपुगेको छैन अझै, तर त्यसले पनि नाश गर्छ एउटा, त्यो पनि एउटा दुश्मनै हो। र बाँदर यहाँ हुँदैन, बाँदर नजाँदा बाँदर फाल्ने कुरो पनि भएन। तर जनावरहरूलाई त्यस्तो खासै उपाय गर्ने, त्यसलाई सुरक्षाको लागि उपाय केही छैन, आफै खान्छ जान्छ। अब बढी च्याप्यो भने गर्ने कुरा आयो।
अनि यो चाहिँ यो जस्तो वातावरणबाट बचाउनलाई के छ यो पानी असिनाबाट कति गएलाई चाहिँ यसलाई पानी त अनिवार्य चाहिन्छ जो यसमा पानी धेरै भयो भने धेरै फल्यायो यो पानी धेरै पर्यो धेरै फल्यो र असिनाको तल त्यो फुल धेरै अब बच्छ असिन पऱ्यो भने माथिर पनि फालिदिन्छ असिना त कहिले के गर्न सक्छ त्यसलाई जाली भयो हुने हो क्या यत्रो बगैँचामा जाली लाउन कष्ट सम्भव छैन 50 लाख रुपियाँ लाग्छ त्यसले ल्याउँछ जाली हुन्छ असिन छल्ने त्यो ल्याएको सिँचाइको के छ तपाईँको सिँचाइ चाहिँ मेरो घरै छ पाइप छ अब माथि दुईवटा छ एउटा उता खोलाबाट ल्याउँछु यता यताबाट दुईवटा लगाएर जे अब फुललाई पानी नभए होला सात सात दिनमा यसो पाइपबाट ठाउँ ठाउँमा लगाइदिने जस्तो यो मान्छेहरूले चाहिँ अरूले चाहिँ लगाउन खोजेपछि कस्तो खालको जमिनमा कस्तो वातावरण र पानी सिँचाइ के चाहिन्छ यो अरूले लगाउन खोज्यो भने मैले के सल्लाह दिन्छु भने यो खर्चिलो चिज हो पहिला अरूले गरेको हेर्नुहोस् त्यसबेला लगाउन लिएर बिरुवा रोपेर भोलि तिनी बिरुवा स्याहारसुहार गर्न सकेर पोले हाल्न सकेर पानी चार्न सकेर फाल्नु पऱ्यो भने गाह्रो हुन्छ त्यो भए पहिला कति दुःख छ त्यसपछि लगाउने त्यसलाई अब चिसनमा धेरैजसो चिसो माटो पानी भएको ठाउँमा राम्रो मान्छेहरूले अलिक टाँकिलोमा हुन त हुन्छ अलि अलिक आयो कम हुन्छ तर पानी हालिराख्नुपर्छ छिटो पाक्छ फेरि तातोमा यो चिसोमा ढिलो पाकेछ तातोमा अलिक छिटो पाक्छ तर हुने त हुन्छ यो 800-1500 मिटरसम्म हुन्छ 1000 मिटरदेखि 2500 मिटरको उचाइको भागमा होइन उचाइको भागमा हुन्छ पूर्व र पश्चिम फर्किया मात्रै मोरा मात्रै फरक हो अरू त जहाँ पनि हुन्छ पूर्वतिर फर्कियो सूर्य छिटो आउनेतिर फर्कियो भने छिटो पाक्छ तर अलिक पानी धेरै खोज्छ पश्चिमतिर चिसो भइन्छ पश्चिमतिर त्यस्तो अलिक गाह्रो हुँदैन पानी तपाईँको यो बारीमा चाहिँ यो किवी हेर्नलाई चाहिँ कतिको मान्छेहरू आउनुहुन्छ अब आउने बेला यो कोरोना न यो दुई एक वर्ष अगाडि कोरोना थियो नि त्यहाँदेखि अघि सबै काठमाडौँ लमजुङ पोखरा ठाउँ ठाउँमा आउँथ्यो यसमा भर्खरै अस्ति दुईवटा ग्रुप सल्यानको र यता पाल्पा ग्रुप आउँछ अब आउने क्रम जारी छ चान्सु 400-500 जनाले गरिसक्यो 400-500 सक्सले यो हाम्रो बगैँचा हेरिसक्नु भएको छ पत्रकार पनि आउनुहुन्छ त्यसपछि अब कृषि डाक्टर प्रदेशको प्रदेश हाम्रो लुम्बिनी प्रदेश सचिव आउनुभएको थियो अस्ति अलि पहिले नार्काका हर डाक्टरहरू आउनुहुन्थ्यो यो कोरोनाले गर्दाखेरि अलिक तस्तर भएको छ कोरोना मिल्यो भने हरायो भने वातावरण सुध्रियो भने आउनुहुन्छ अर्को के छ भने यसमै पनि यो मैले बगैँचा भरिसकेँ 300 अब चान्चुन 3 बिघामा लगाइसकेँ अब हामीले कुरो मिल्यो भने त सल्यानतिर रोल्पाको एउटा त्रिवेणी गाउँपालिकामा 105 रोपनी जग्गा छ त्यसलाई लिएर अब यसपल्टबाट सुरु गर्ने भन्ने कुरो छ विस्तार गर्ने कुरो छैन थपिने एउटा फार्म त्यता छ एउटा यता हुन्छ किनभने उता पहिले तातोमा छिटो पाक्ला यता त्यो मिलाउनु पऱ्यो भन्ने हामीले मिलाएर त्यो कुराकानी भइरहेको छ अब जग्गा त्यहाँ दियो भनेपछि जाने भन्ने कुरो छ अन्तिममा के भन्नु छ मेरो अन्तिममा के छ भने यो खेती गर्न गर्नुभन्दा अगाडि अरूले गरेको हेरेर आफूले गर्नुहोस् अन्त पहिले हात हाल्नु भने तपाईँलाई दुःख पाइन्छ लागिसकेको गर्ने पनि बाध्य हुन्छ हिजोको लागि पनि गर्नु पर्यो त्यसो भए भने पहिला हेर्नुहोस् त्यसै बिरुवाको राम्रो गुणस्तर बिरुवा खोज्नुहोस् बजारले मागेको बिरुवा लिनुहोस् किन्नुहोस् किवी भन्न बित्तिकै कटिङबाट यस्तो कटिङबाट पनि बिरुवा आउँछ यसो जरा तानेर पनि बिरुवा हुन्छ तर त्यसको आय कम हुन्छ त्यो त्यसलाई पनि हेरेर राम्ररी किसानले सोधबुझ र कृषि विज्ञहरूलाई अब जिल्ला जिल्लामा कृषि ज्ञान केन्द्र कृषि विकास कार्यालयहरू छन् गाउँपालिकामा त्यसलाई सोधेर कस्ता लगाउनु पर्छ भनेर सोधेर प्रदेशलाई सोधेर यो खेती गर्दा किसानलाई उपयुक्त हुन्छ र बिक्रीको डरमा नहुनु बिक्री भाव तलमाथि हुन्छ बिक्री धेरै पनि हुन्छ जस्तै उचाइ लेकाली अनलाइन।